नमस्कार, म रतनलाल चौधरी सामुदायिक रेडियो टिकापुर एफएमको कार्यक्रम युवा संसारमा समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहेका युवाहरूको विचार र योजनाको बारेमा छलफल गर्नका लागि यो कार्यक्रम तयार पारिएको छ। यो कार्यक्रममा समाजका हरेक क्षेत्रमा क्रियाशील युवाहरूलाई समेट्ने गरिरहेका छौँ। आजको कार्यक्रममा हामी प्राज्ञिक विद्यार्थी परिषद नेपाल सुदूरपश्चिम प्रदेश सङ्गठनका सचिव तथा राष्ट्रिय जनजाति कार्य प्रमुखको रूपमा हुनुहुन्छ चन्द्रशेखर जोशीसँग कुराकानी गर्दैछौँ। जोशीजी, कार्यक्रम युवा संसारमा स्वागत छ। धन्यवाद सर, नमस्कार। प्राज्ञिक विद्यार्थी परिषद नेपालले सुदूरपश्चिम अब यो प्रदेश स्तरीय अथवा जनजातिको क्षेत्रमा यो जुन तपाईँले यो गरिराखेको थालेको एउटा अभियानलाई खासमा प्राज्ञिक विद्यार्थी परिषद नेपाल भनेको के हो र परिषदले के काम गरिरहेको छ भन्ने आम दर्शक र श्रोता महानुभावहरूलाई जिज्ञासा हुन सक्छ। यसको बारेमा अलिकति प्रश्न पारिदिनु पर्यो। धन्यवाद छ रत्नलालजी। प्राज्ञिक विद्यार्थी परिषद नेपाल भनेको एउटा सामाजिक विद्यार्थी सङ्गठन हो र यो देशभरि 77वटा जिल्लामा यसको काम छ र यसले चाहिँ विद्यार्थीहरूमा अनुशासन र नैतिकताको लाई प्रमुख लिएर राष्ट्र प्रथमको भावना, जसमा राष्ट्रता संस्कृति राष्ट्र प्रथमको भावना लिएर यसले काम गर्छ र विद्यार्थीहरूमा चाहिँ राष्ट्रप्रति प्रेमी बनाउने र यो देशमा केही गर्नुपर्छ, आफ्नो यो देश बनाउनुपर्छ र यो देश कसले होइन हामीले बनाउने हो भन्ने भावना बोकेर राष्ट्रियताको भावनासहित विद्यार्थीहरूमा चाहिँ व्यक्तित्व र नेतृत्व विकास होस् र उनीहरूको चाहिँ चारित्रिक पनि विकास होस् र एउटा राम्रो असल व्यक्ति निर्माण होस् भनेर प्राज्ञिक विद्यार्थी परिषदले शिक्षा क्षेत्रमा विगत 28 वर्षदेखि काम गरिरहेको छ। यो सामाजिक विद्यार्थी सङ्गठन हो, यो कुनै पनि पार्टीको भातृ सङ्गठन होइन र यसले चाहिँ विद्यार्थीहरूमा कक्षा 11 देखि मास्टर डिग्रीका विद्यार्थीहरूमा शिक्षक, शिक्षाविद, विद्यार्थी तीनवटा समूहलाई जोडेर शैक्षिक पुनर्संरचनाको माध्यमद्वारा राष्ट्र पुनर्निर्माणको माध्यमलाई लिएर काम गरिरहेको छ र यो अहिले हामी विश्वविद्यालय, क्याम्पस र कलेजहरूमा हामीले काम गरिराखेका छौँ। जस्तो अब यो प्राज्ञिक विद्यार्थी भन्ने बित्तिकै मान्छेलाई यो स्कुल लेभलतिर पनि काम गर्छ कि भन्ने एउटा खालको प्रश्न हुनसक्छ। यसले क्याम्पस लेभलको, ग्रेजुएट लेभलको क्षेत्रमा मात्रै काम गर्छ कि अन्य स्कुल लेभलतिरको गतिविधिलाई पनि समेटिरहेको छ? एकदम सही कुरा गर्नुभयो। हामीले चाहिँ अब प्राज्ञिक विद्यार्थी परिषदले नेपालको शिक्षा संस्कारयुक्त शिक्षा होस् होइन र आधुनिक शिक्षा होइन, संस्कारयुक्त शिक्षा होस्, शिक्षामा संस्कार चाहिन्छ भनेर हामीले काम गरिराखेका छौँ भने त्यही सिलसिलामा जसरी मानौँ अब हामीले पनि साना बच्चाहरूलाई जसरी 5 देखि माथिका 8-9 पढ्ने विद्यार्थीहरूलाई बाल संस्कार कार्यक्रम भनेर हामीले चलाउँछौँ भने एउटा स्वाध्याय मण्डल या स्टडी सर्कल भनेर पनि हामीले त्यो चलाउँछौँ र अब हामीले के सोचेका छौँ भने अब त्यो 9 र 10 जो विद्यार्थीहरू पढ्छन् र उनीहरूलाई पनि एउटा प्रज्ञा बाल समूह भनेर हामीले त्यो नाम राखेर तिनीहरूको बिचमा चाहिँ हामीले चाहिँ अब उनीहरूलाई पनि संस्कार दिने, नेतृत्व विकास दिने र नैतिक शिक्षाहरू दिने र सबै कुराहरू जोड्ने भनेर हामीले काम गरिराखेका छौँ र काम हाम्रो स्कुल लेभलका विद्यार्थीहरूलाई बाल संस्कार भनेर विशेष रूपमा हामीले जोड दिन्छौँ। जस्तो अब प्राज्ञिक विद्यार्थी परिषद भनेर अब एक खालको मान्छेले संस्कृति भाषा कुरा त तपाईँले ल्याइसक्नुभयो, यो सँगसँगै हिन्दू धर्मको पनि रक्षाका लागि पहल गरिरहेको कुरा सुन्नमा आउँछ। यो किन आवश्यक छ? एकदम सही क्वेसन गर्नुभयो र हरेक कुराको धर्म हुन्छ। जसरी धर्म भन्ने बित्तिकै मान्छेले के सोच्छ भनेपछि एउटा चाहिँ धर्म मान्नु हुँदैन भन्ने किसिमको भावना रहन्छ भने प्रत्येकको आफ्नो धर्म हुन्छ, मनुष्यको पनि आफ्नो धर्म हुन्छ। जसरी सूर्यको धर्म प्रकाश दिने हो, पानीको धर्म प्यास मेटाउने हो होइन, आगोको धर्म चाहिँ कुनै न कुनै चिजलाई जलाउने हो भनेपछि विद्यार्थी परिषदले पनि यो नेपालभरि काम गर्छ र नेपाललाई आमा मान्छ र नेपाललाई आमा मानेको कारणले र नेपालमा बस्ने जति पनि हाम्रो 3 करोड नेपालीहरू छन् उहाँहरू सबै कुनै एउटा धर्मसँग आबद्ध हुनुहुन्छ। उहाँ 3 करोड नेपालीको धर्म भनेको हिन्दू हो र हिन्दू धर्मभन्दा पनि हामीले त्योभित्र भएका पूर्वीय दर्शन जसले चाहिँ हाम्रो जीवन पद्धति, योगका कुरा आउन सक्छन्, संस्कारका कुरा आउन सक्छन्, संस्कृतिका कुरा आउन सक्छन्, शिष्टाचारका कुराहरू आउन सक्छन् र समाजलाई जोड्ने कुरा आउन सक्छन्। ती सबैलाई जोडेर हामीले चाहिँ हाम्रो धर्म भनेको एउटा चाहिँ वैदिक र वैज्ञानिक पनि छ
र विज्ञान सम्मत पनि छ र त्यो विज्ञान सम्मत भएको कुराले जो विज्ञान सम्मतलाई जसले विज्ञान दियो, जसले योग दियो, जसले चाहिँ आयुर्वेद दियो, ती कुराहरूलाई चाहिँ हामीले चाहिँ अवलम्बन गर्नुपर्छ। यो चाहिँ हाम्रो वैज्ञानिक धर्मलाई हामीले छोड्नु हुँदैन र धर्म छोड्यो भने चाहिँ एउटा चाहिँ समाजमा, राष्ट्रमा चाहिँ अशान्ति हुन्छ, विखण्डन हुन्छ र भनेर हामीले चाहिँ धर्मलाई एकताबद्ध रूपमा रहन र सिङ्गो राष्ट्रलाई एकताबद्ध रूपमा राख्न र सिङ्गो राष्ट्रलाई समृद्ध बनाउनको लागि पनि धर्मको आवश्यकता पर्छ कि भनेर हामीले चाहिँ हाम्रो धर्म, मूल धर्म जो छ, मूललाई नछोडौँ, मूल नछोड्नु हुँदैन। जसरी पानीको मूल मुहान हुन्छ, यदि पानीको मुहान नै सुकिहाल्यो भने त त्यो नदी कसरी बग्छ? त्यही भएर त्यो पानीको मुहान जस्तै हाम्रो मुहान भनेको हाम्रो धर्म हिन्दू धर्म हो र हिन्दू धर्मलाई पनि हामीले बचाउनुपर्छ र यसको संरक्षण गर्नुपर्छ। यसमा भएको पूर्वीय दर्शनका जीवन पद्धतिका कुरा हुन्, यसमा भएका शिष्टाचारका कुरा हुन्, संस्कारका कुरा हुन्, सबै कुरालाई हामीले चाहिँ विज्ञान सम्मत आयुर्वेदका कुराहरू हुन्, सबै कुरालाई लिएर हामीले काम गर्नुपर्छ। त्यो कुरालाई हामीले अनुसरण गर्नुपर्छ भनेर हामीले लागेका छौँ। जस्तो अब सबै धर्महरूले समाजमा शान्ति स्थापना गर्ने, अहिंसा, सहअस्तित्व कायम गर्ने, यसमा ठुलो रोल धर्मको छ भन्ने कुरा त हामीले सबै जानकार युवाहरूले त्यो अब अध्यापनको सिलसिलामा अथवा सामाजिक जीवनको सँगसँगै त्यो कुराहरू चाहिँ अनुभव, संस्कारको रूपमा चाहिँ एउटा लिइरहेको पनि देखिन्छ। तर तपाईँ यो क्षेत्रमा एउटा धार्मिक व्यक्तित्वको रूपमा स्थापित भइसक्नु भएको छ। यो क्षेत्रमा लागेर आफ्नो जीवन परिवर्तन कसरी भयो, जीवनमा के सिकाइ भयो र अरूलाई अब के चाहिँ शिक्षा दिन चाहनुहुन्छ, यसको बारेमा थोरै जोड दिनुहोस् न। एउटा के छ भनेपछि एउटा चाहिँ मान्छे, मैले एउटा किताब पढेको थिएँ, मान्छे दुईवटा कुराले सुध्रिन्छ, एउटा सङ्गतले सुध्रिन्छ, एउटा चाहिँ सत्सङ्गले सुध्रिन्छ भनेको छ। मलाई यो सङ्गठन लागेर सङ्गत पनि मिल्यो, राम्रो सङ्गत पनि मिल्यो र सत्सङ्ग पनि मिल्यो र मैले र आज हेर्दै जाने हो भने जहाँ पनि तपाईँको इतिहासको कुराहरूमा पनि हेरौँ, धार्मिक कुराहरूमा पनि हेरौँ, धारावाहिकहरूमा धेरै कुरामा पनि हेरौँ भनेपछि एउटा सङ्घर्ष र सत्सङ्गले मान्छे सुध्रेको देखिएको छ। या कि कानुन लगाएर या उसलाई कारवाही गरेर वा उसलाई दण्डित गरेर कुनै व्यक्ति पनि सुध्रेको अवस्था छैन। चाहे आज हामी वाल्मिकीको कुरा पनि गरौँ, रामायण जसले एउटा रामायण लेख्नुभयो वाल्मिकीजीले, उहाँ पनि कुनै न कुनैको सङ्गतमा जानुभयो या कुनै न कुनै सङ्गतमा जानुभयो, आज उहाँले रामायण लेख्नुभएको छ। आज धेरै महापुरुषहरू हेर्दै जानुहुने हो भनेपछि हरेक महापुरुषमा त्योभन्दा अगाडि अवगुणहरू, केही दोषहरू पक्कै थिए, तर केही व्यक्तिहरूको सङ्गतमा जानुभयो, केही सत्सङ्गमा जानुभयो र त्यसले गर्दा मान्छे सुध्रिने र मान्छे एउटा महान बन्ने प्रक्रिया पाएको देखिन्छ। र जस्तै गरी म प्राज्ञिक विद्यार्थी परिषदमा म एउटा चाहिँ सामान्य परिवार, एउटा सामान्य स्थितिबाट म थिएँ र आज प्राज्ञिक विद्यार्थी परिषदको माध्यमबाट मैले धेरै कुराहरू सिकेको छु। जस्तै अध्ययन गर्नुपर्छ, समाजमा राम्रो बन्ने प्रयास गर्नुपर्छ, राम्रो मान्छे बन्नुपर्छ, असल मान्छे बन्नुपर्छ, समाज र राष्ट्र, देशको लागि केही गर्नुपर्छ, यो जीवन समाज र राष्ट्रको लागि हो र समाज र राष्ट्रको लागि केही न केही गरेर देखाउनुपर्छ भन्ने प्राज्ञिक विद्यार्थीबाट मैले प्रेरणा पाएको छु र राम्रो बन्ने, असल बन्ने प्रयासमा म पनि छु। प्रयास हो होइन, त्यो प्रयास गर्दै गइरहेको छु र प्राज्ञिक विद्यार्थी परिषदको माध्यमबाट नेपाललाई नजिकबाट चिन्ने मौका पाएको छु भने त्यसका साथसाथै मित्र राष्ट्र भारतलाई पनि नजिकबाट चिन्ने मौका मैले पाएको छु र यो देशको संस्कृति, संस्कार, भाषा, वेशभूषा सबैको बारेमा जान्ने, बुझ्ने र अध्ययन गर्ने मैले मौका विद्यार्थी परिषदबाट पाएको छु। जस्तो अब तपाईँ एउटा सुदूरपश्चिममा जन्मेको मान्छे, सुदूरपश्चिममा अब यो एउटा कुप्रथाको रूपमा पनि जस्तो अब छोरी चेलीहरूलाई छाउगुटको समस्या छ, छाउपडी प्रथाको छ, अथवा अर्को कुरा चाहिँ यो कम उमेरमा विवाह गर्ने बाल विवाहको कुराहरू पनि बढी अब देखिन्छ यो सुदूरपश्चिमको हकमा। अरू जिल्लाको बारेमा, अरू क्षेत्रको बारेमा त्यति कुरा त मलाई पनि जानकार भएन। तर यसको बारेमा तपाईँ जस्तो एउटा सामाजिक व्यक्तित्व, धार्मिक व्यक्तित्वले चाहिँ समाजमा छुवाछुत र यो बाल विवाहको विषयमा बोल्नुहुन्छ कि बोल्नुहुन्न? यस्तो छ, प्राज्ञिक विद्यार्थी परिषदमा कुनै किसिमको छुवाछुत तपाईँले भेटाउनुहुन्न र हिजो पनि थिएन, आज पनि थिएन, भोलि पनि प्राज्ञिक विद्यार्थी परिषदमा कुनै किसिमको छुवाछुत पाउनुहुन्न। अब दोस्रो कुरा रह्यो विवाह, बाल विवाहको कुरामा। अब एउटा चाहिँ सुदूरपश्चिम बाल विवाह त अब फोकस त सुदूरपश्चिमलाई नै गरेको छ, बाल विवाह धेरै ठाउँमा हुने गरेको छ, त्यसका माध्यमहरू, कारणहरू धेरै होलान्, तर एउटा चाहिँ प्रमुख कारणकोमा चाहिँ गरिबी र बेरोजगारी रहेको छ र दोस्रो कुरा चाहिँ शिक्षा रहेको छ। अब त्यो अब नेपालमा लामो समयदेखि एउटा चाहिँ अशिक्षाको कारणले पनि हुनसक्छ, गरिबीको कारणले पनि हुनसक्छ त्यो बाल विवाहहरू।
तर त्यसलाई चाहिँ रोक्नलाई चाहिँ हामीले एउटा सामाजिक सङ्गठन भएको नाताले, एउटा सामाजिक व्यक्ति भएको नाताले हामीले चाहिँ समाजमा जाँदै गर्दाखेरि विभिन्न गोष्ठी मार्फत विभिन्न प्रत्यक्ष व्यक्तिहरूलाई भेटेर र विभिन्न समुदायमा गएर त्यो विषयमा हामीले जागरण गर्ने र त्यसको लागि हामीले रोकथामको लागि प्रयास गर्ने हामीले पनि विद्यार्थी परिषदले प्रयास गरेको छ। अर्को तेस्रो क्वेसन तपाईँले गर्नुभयो कि हाम्रो चाहिँ सुदूरपश्चिममा छाउपडी प्रथा छ भनेर। पक्कै पनि यो दयनीय स्थिति हो, यो प्रथा नआउनु पर्ने थियो होइन। अब एउटा चाहिँ समाजको हिजोको समाज र आजको समाजमा धेरै फरक पनि छ र यो एउटा समाजको लागि कुप्रथा नै हो। र हामीले के भन्छौँ भने समाजमा भएका कुप्रथा, रूढिवादी परम्परा जे पनि छन् तिनलाई चाहिँ हामीले माइनस गर्दै जानुपर्छ र राम्रो राम्रो कुरालाई हामीले टिप्दै जानुपर्छ। र यो प्रथा चाहिँ अब लामो समयदेखि केही ठाउँमा छ, त्यो ठाउँमा अब बिस्तारै सुधार आइरहेको छ। परिवर्तन भन्ने कुरा चाहिँ एकैचोटि हुँदैन, बिस्तारै परिवर्तन हुने हो। र आगामी दिनमा मलाई लाग्छ केही वर्षभित्रै यो सबै जो हाम्रो हजुरले भन्नुभयो बाल विवाह, छाउबडी प्रथा र तपाईँको छुवाछुत पूर्ण रूपमा चाहिँ निर्मूल गर्नको लागि प्राज्ञिक विद्यार्थी परिषद नेपालले नेपाल सरकारलाई पनि विशेष आग्रह गर्छ, प्रदेश सरकारलाई पनि आग्रह गर्छ, स्थानीय सरकारलाई पनि गर्छ। प्राज्ञिक विद्यार्थी परिषदले यो तीनवटै कुरालाई निर्मूल पार्नको लागि जे जस्तो भूमिका खेल्नुपर्छ त्यो भूमिका खेल्नलाई विद्यार्थी परिषद जहिले पनि तयार छ। तपाईँ एउटा प्राज्ञिक विद्यार्थी परिषदको राष्ट्रिय जनजाति कार्य प्रमुखको पनि जिम्मेवारीमा हुनुहुन्छ। यो जनजाति विद्यार्थीहरूका लागि, हकितका लागि, उहाँहरूको फाइदाका लागि यो जनजाति विद्यार्थी कार्य प्रमुख भइसकेको हैसियतले चाहिँ के काम गरिराख्नु भएको छ र यसले के फाइदा गर्छ ती क्षेत्रलाई? एकदम सही कुरा गर्नुभयो। एउटा चाहिँ नेपालको धेरै भूभाग ओगटेको जनजातिले छ र जसको आफ्नै भाषा छ, आफ्नै भूगोल छ, आफ्नै संस्कृति छ, आफ्नै पहिचान छ। तर त्यो राज्यबाट पनि टाढा छ र शिक्षाबाट पनि त्यो क्षेत्र टाढा छ। तर सबै कुराबाट टाढा हुँदै गर्दाखेरि एनजिओ र आइएनजिओ को माध्यमबाट तिनीहरूको जो मिलेर बसेको जो समाज छ, मिलेर बनाएको उनीहरूको संस्कृति छ, जुन जनजाति भन्ने बित्तिकै सुखमा रमाउने र दुःखमा एकसाथ भएर काम गर्ने जो जनजाति थियो, त्यो जनजातिलाई विखण्डन गर्ने, टुटाउने, फुटाउने, आपसमा झगडा गराउने र आपसमा चाहिँ विखण्डन ल्याएर एउटा केही व्यक्तिहरूले त्यो फाइदा लिइरहेको अवस्था छ। र त्यो फाइदा किन लिइरहेको छ भने जसले तिनीहरूलाई चाहिँ एउटा समाजबाट टाढा राख्यो भने यो राष्ट्रियतामाथि खेल्न सकिन्छ, राष्ट्रियतालाई कमजोर पार्न सकिन्छ भन्ने किसिमले उनीहरूले एउटा भूमिका खेलिरहेका छन् जनजातिको सेक्टरमा राष्ट्रियतालाई कमजोर पार्नको लागि। तर चाहिँ प्राज्ञिक विद्यार्थी परिषदले के सोच्यो भने होइन, अब चाहिँ हामीले भने कक्षा 11 देखि मास्टर डिग्री विद्यार्थीमा पढ्दै गरेका जनजाति विद्यार्थीहरू छन्, उनीहरूलाई पनि राष्ट्रको हरेक नेतृत्वमा पुग्नु जरुरी छ। हरेक क्षेत्रमा उनीहरू पनि पुगिराखेका हुन्छन्। उनीहरूलाई चाहिँ राष्ट्रियताको विषयमा पनि जानकारी होस् र उनीहरूको जसले गर्दा राष्ट्रियताको जानकारी साथसाथै उनीहरूको आफ्नो संस्कृति, संस्कार, भाषा, साहित्य पनि उनीहरूलाई को पनि जगेर्ना गरून् भन्ने हिसाबले हामीले एउटा त्यो हिसाबले हामीले जनजाति कार्यलाई लिएका हौँ। तर प्राज्ञिक विद्यार्थी परिषदले उनीहरूको बिचमा जसरी उनीहरूलाई चाहिँ पढ्नमा कुनै ठाउँमा छात्रवृत्तिको लागि हामीले पहल गर्न सक्छौँ। जसरी भोलि कोही जनजातिका बालबच्चाहरू केही रूपमा चाहिँ पढ्नमा अशक्त छन्, केही छन् भने कहीँनिर विद्यार्थी परिषदको आग्रहमा, विद्यार्थी परिषदको संयोजकत्वमा कहीँ उनीहरूलाई चाहिँ पढाउने व्यवस्था हामीले गर्न सक्छौँ। अर्को चाहिँ उनीहरूको व्यक्तित्व नेतृत्व विकासको साथसाथै नेतृत्व विकास सम्बन्धी को नेतृत्व लिडरसिपको लागि हामीले चाहिँ उनीहरूलाई काम गरेर उनीहरूलाई चाहिँ अगाडि ल्याएर फ्रन्ट लाइनमा ल्याएर र सिङ्गो जसरी मानौँ हामीले के भन्छौँ भने मेचीदेखि काली हामी सारा नेपाली, हिमाल पहाड तराई कोही छैन पराई भनेर हामीले गरिरहेछौँ भने त्यो सिङ्गो चाहिँ नेपाललाई जोड्ने किसिममा चाहिँ नेपाली र नेपाललाई जोड्नमा जनजातिको पनि महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने हिसाबले हामीले जनजाति सेक्टरमा काम गर्न खोजेका हौँ। जस्तो अब जनजाति सेक्टरमा अथवा प्राज्ञिक विद्यार्थीले आफ्नो परिषद अन्तर्गतका थुप्रै शिक्षा क्षेत्रमा काम गरेको कुराहरू पनि हजुरले थाल्नु भएको छ। अब खासमा यो समय अवधिमा कुनै यस्तो घटनाक्रम छ तपाईँसँग त जुन विद्यार्थी पढ्न नपाएर अप्ठ्यारो स्थितिमा गुज्रिरहेछ उसलाई चाहिँ सहयोग कसरी जुटिरहेको छ? एकदम सही कुरा गर्नुभयो। प्राज्ञिक विद्यार्थी परिषदले लामो समयदेखि हामी एउटा चाहिँ दुईचोटि हामीले जनजाति सम्मेलन पनि गऱ्यौँ होइन। एउटा दाङमा पहिलो जनजाति सम्मेलन भयो भने दोस्रो चाहिँ काठमाडौँमा जनजाति सम्मेलन भयो र हामी एउटा चाहिँ वसुधैव कुटुम्बकम
भनेर विश्व एक परिवार हो भनेर हामीले काम गरिराखेका छौँ र विद्यार्थी परिषद जस्तै हाम्रो एउटै विचारलाई एउटै उसलाई काम लिएर हामीले काम गरिराखेका छौँ। जनजाति कल्याण आश्रमको माध्यमद्वारा पनि त्यहाँ चाहिँ देशभरि 14वटा बालगृहहरू छन् जहाँ चाहिँ 450जना बच्चाहरू घाँस बास कपास शिक्षा स्वास्थ्य सहित निःशुल्क रूपमा पढिराखेका छन् विभिन्न विद्यालयहरू विभिन्न ठाउँहरूमा। एउटा चाहिँ हाम्रो एउटा वैचारिक परिवार हो र त्यसमार्फत पनि हामीले त्यहाँ विद्यार्थीहरूलाई काहीँ छ भने हामीले त्यो मार्फत पनि एउटा त्यो काम गरिरहेका हुन्छौँ। अर्को चाहिँ हामीले चाहिँ आफ्नै हाम्रो कार्यालयहरू छन् धेरै ठाउँमा, त्यहाँ पनि केही जनजाति विद्यार्थीहरूलाई राखेर आफै साथमा राखेर उनीहरूलाई चाहिँ केही सिकाउने पढाउने काम हामीले उहाँलाई गरिराखेका छौँ। र अर्को चाहिँ हामीले शैक्षिक सामग्री पनि वितरण गरेका छौँ। जसरी हामीले योभन्दा अगाडि 1800जना विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरेका थियौँ भने जसमध्ये लगभग धेरैजसो विद्यार्थीहरू त्यो जनजाति बाहुल्यता छ त्यही सेक्टरमा हामीले शैक्षिक सामग्री वितरण गरेका थियौँ। जहाँ जस्तै प्रदेश नम्बर 1 को कुरा आउँछ, हाम्रो दार्चुलाको कुरा आउँछ, जहाँ पनि हाम्रो त्यो शैक्षिक सामग्री वितरण भयो त्यहाँ चाहिँ जनजाति बाहुल्यता नै थियो। त्यो जनजाति बाहुल्य क्षेत्रमा पनि हामीले चाहिँ शैक्षिक सामग्री वितरण गऱ्यौँ। जब हाम्रो भूकम्प गएको थियो 2072 सालमा धेरै ठाउँमा हाम्रो छेद विच्छेद भएको थियो र विद्यार्थीहरू त स्कुल जाने अवस्थामा थिएन। त्यो बेला पनि हामीले शैक्षिक सामग्री वितरण गरेका थियौँ, कपडा वितरण गरेका थियौँ, केही खाद्यान्न पनि वितरण गरेका थियौँ। त्यो सेक्टरमा पनि हामीले है जनजाति विद्यार्थीहरू, जनजाति स्कुलमा पढ्दै गरेका विद्यार्थीहरू, जनजाति सेक्टर, जनजाति स्थानमा पनि हामीले त्यो सामान लगेर गएका थियौँ। र हामीले कुनै पनि काम गर्दाखेरि जनजातिलाई नछुट्याइकन जनजातिलाई जोडेर भएर पनि हामीले उनीहरूलाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ हामीले सहयोग गर्ने, उनीहरूलाई जो हामीसँग आबद्धता गराउने काम हामीले गरिराखेका छौँ। जस्तो अब यो सहयोगको कुराहरू धेरै चाहिँ मान्छेले यो कसरी स्रोत हो भन्ने कुराहरू पनि सोधी खोजी गरेर विषय हुन्छ। जस्तै थुप्रै विद्यार्थीलाई छात्रवृत्ति पुरस्कार यी तमाम कुराहरू जुन तपाईँले अघि मात्रै जोड्नुभयो, यो विषयमा तपाईँहरूले स्रोत चाहिँ कसरी खोज्नुहुन्छ? एकदम सही कुरा गर्नुभयो। हामी सामाजिक विद्यार्थी सङ्गठन हो भनेर मैले पहिल्यै भनिसकेँ। हामी समाजमा काम गर्छौँ र समाजमा काम गर्दाखेरि हामीले समाजमा प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले के भन्छौँ भने हामीले यसरी यो काम गरिरहेको छौँ भनेर केही व्यक्तिहरूलाई हामीले आग्रह गर्छौँ, कहिले स्थानीय तहलाई पनि हामीले आग्रह गर्छौँ, केही भनौँ अब प्रदेश सरकार छ प्रदेश सरकारलाई पनि हामीले आग्रह गरिराखेका हुन्छौँ। र त्यहाँबाट र केही हाम्रो पूर्व कार्यकर्ताहरू विभिन्न सेक्टरमा हुनुहुन्छ, कोही तपाईँको प्रशासनतिर हुनुहुन्छ, कोही सुरक्षातिर हुनुहुन्छ, कोही विदेशतिर पनि हुनुहुन्छ, कुनै न कुनै ठाउँमा हुनुहुन्छ। उनीहरूलाई हामीले आग्रह गर्छौँ। आग्रहको मार्फतबाट चाहिँ सेवाको काम भएको हुनाले हाम्रो काम त सेवाको काम हो, त्यो पनि निस्वार्थ भावले सेवा हो। र निस्वार्थ भावले सेवा भएको कारणले सेवाको भावमा र निस्वार्थ भावले गर्ने सेवामा चाहिँ एउटा चाहिँ हामीलाई ईश्वरको त आशीर्वाद रहन्छ नै। त्यसको साथसाथै यहाँ हामीसँग समाजमा भएका धेरै सामाजिक व्यक्तित्वहरू, धार्मिक व्यक्तित्वहरू र सहयोगी व्यक्तित्वहरूले हामीलाई जहिले पनि माया गरेर सहयोग गरिराख्नु भएको छ। त्यो नै हाम्रो पुँजी हो। जस्तो अब यो धेरै मान्छेको जिज्ञासा के हुन्छ भने अब संस्थालाई डिगोपना दिनका लागि सधैँभरि त यसरी चल्दैन भन्ने पनि प्रश्न गरिरहेको हुन्छन्। यसलाई सस्टेनेबल बनाउनका लागि आगामी दिनको योजनाहरू के छ तपाईँहरू? एकदम सही कुरा गर्नुभयो। धेरै संस्थाहरू पनि मैले अब एउटा अध्ययन कार्यक्रमसँगै धेरै अनुसार खुले र सर्ट टाइम उनीहरूले राम्रो पनि गरे। तर आज आएर ती संस्थाहरू नभएको अवस्था पनि धेरै संस्थाहरू छन्। तर कुनै पनि संस्था चल्नलाई पहिलो कुरा समाजमा विश्वास दिलाउनुपर्छ। प्राज्ञिक विद्यार्थी परिषदले सबैभन्दा ठुलो अहिलेसम्मको उपलब्धि भनेको नेपालभरिका समुदाय र समाजमा प्राज्ञिक विद्यार्थी परिषदले राम्रो काम गर्छ र प्राज्ञिक विद्यार्थी परिषदले असल काम गर्छ भन्ने एउटा विश्वास दिलाएको छ। त्यो हाम्रो पहिलो एउटा ठुलो उपलब्धि हो। र दोस्रो कुरा चाहिँ अब धेरै संस्थाहरू चल्दैनन् भन्ने कुरा पनि तपाईँले भन्नुभयो। र संस्थाहरू चल्छन्, नचल्ने होइन। तर त्यो संस्थामा रहेको व्यक्ति जसरी प्राज्ञिक विद्यार्थी परिषदले के भनेको छ, असल व्यक्ति निर्माणको माध्यमबाट राष्ट्र पुनर्निर्माण गर्ने भनेको व्यक्ति कस्तो छ, पात्र कस्तो छ त अब त्यो एउटा चाहिँ स्वार्थले काम गरिराखेको छ कि कसैलाई फाइदा हुने गरी काम गरिराखेको छ कि या कुन नियतले उसले समाजमा काम गरिरहेको छ त्योमा भूमिका पर्छ। प्राज्ञिक विद्यार्थी परिषदले जो पनि चाहिँ एउटा कलेज इकाइको कार्यकर्ता किन्न होस्, एउटा राष्ट्रिय स्तरको कार्यकर्ता किन्न होस् र कुनै पनि कार्यकर्ता जो छ त्यो पूर्ण रूपमा चाहिँ जति गर्छ, चाहे 2 दिन गर्छ, चाहे वर्षौं दिन गर्छ, चाहे 1 घण्टा पनि प्राज्ञिक विद्यार्थी परिषदमा काम गर्छ, चाहे जुनसुकै
स्थिति होस्, जति दिन पनि होस्, चाहिँ यसको निश्चित अवधि अनिश्चित अवधि छ, तर त्यो सम्बन्ध चाहिँ निस्वार्थ भावले एउटा पवित्र भावनाले विद्यार्थी परिषदमा जोडिन्छन् र पवित्र भावनाले काम गरिराखेको हुनाले विद्यार्थी परिषद लामो निरन्तरसम्म अझ प्रत्येक दिन विद्यार्थी परिषद अझ अगाडि बढिराखेको अवस्था छ र प्राज्ञिक विद्यार्थी परिषदले आगामी दिनमा चाहिँ अब शिक्षा क्षेत्रमा जसरी हाम्रो अहिले शैक्षिक शिक्षा क्षेत्रमा चाहिँ शिक्षाको जो अहिले हाम्रो शिक्षा कार्यशाला गोष्ठी गऱ्यौँ काठमाडौँमा र शिक्षा चाहिँ नेपालको शिक्षा हुनुपर्छ, नेपालको माटो सुहाउँदो शिक्षा हुनुपर्छ र जसले गर्दा चाहिँ शिक्षामा विदेशी लगानी शिक्षा नीतिमा होस्, चाहिँ शिक्षा क्षेत्रमा विदेशी लगानी हुनु हुँदैन र संस्कृति शिक्षा, नैतिक शिक्षाका साथसाथै उद्यमशीलता शिक्षा, जसरी चाहिँ विद्यार्थीले कसरी चाहिँ राम्रो सिक्न सक्छ। आज चाहिँ हाम्रो शिक्षा त पाएकै छैन, शिक्षा क्षेत्रमा विशेष काम गरिराखेको छ र यही 27 गते नेपाल सरकारलाई कस्तो आर्थिक नीति हुने, देशको आर्थिक नीति त अब अहिले देश आर्थिक स्थितिमा कमजोर छ, तपाईँलाई थाहा छ, तर पनि प्राज्ञिक विद्यार्थी परिषदको एउटा सामाजिक भूमिका, राष्ट्रिय भूमिका पनि भएको हुनाले त्यो राष्ट्रिय र सामाजिक भूमिका नाता गरे यो राष्ट्र हामी नेपाल आमाको जय भन्छौँ र नेपाल आमालाई कुनै पनि सङ्कट नआओस् भन्ने हिसाबले आर्थिक स्थिति कस्तो हुनुपर्छ, आर्थिक स्थितिलाई सुधार्नको लागि विद्यार्थी परिषदले नेपाल सरकार लगायत सबैलाई सुझाव दिनुको लागि 27 गते गोष्ठी पनि एउटा आयोजना गरिराखेको छ र विद्यार्थी परिषदले शिक्षा क्षेत्रमा हरेक विद्यार्थीलाई अब असल नागरिक कसरी तयार पार्न सकिन्छ र कसरी चाहिँ नेपाल आमाको सेवा गर्न सकिन्छ भनेर एउटा सशक्त रूपमा चाहिँ देशभरि अझ हिजोको भन्दा सशक्त रूपमा गएर समाजको र समुदायको र नेपाल आमाको मन जितेर हामीले काम गर्ने योजना बनाएका छौँ। जस्तो यति बेलाको यो स्थितिमा देश विदेश एउटा ग्लोबलाइजेसन कारणले एक ठाउँमा भएको छ, यसले गर्दाखेरि हाम्रो मानव जीवनलाई थुप्रै एउटा सुविधा सम्पन्न पनि बनाउनु सँगसँगै एकदम हाई कस्टमा एकदम खर्चेलु पनि बनाइसकेको छ। मान्छेले एक दिन पनि रोजगार भएन भने आफ्नो जीवन गुजारा चलाउन पनि जर्जर स्थिति देखिन्छ। काम पाएन भने युवाहरू दिन प्रतिदिन विदेश पलायन भइरहेको छ। तपाईँ जस्तो व्यक्तिले एउटा समाजसेवामा दिन बिताइराख्नु भएको छ, अन्य युवा साथीहरूलाई के सुझाव दिन चाहनुहुन्छ? यो के हुँदो रहेछ भने अब एउटा चाहिँ देशको विडम्बना नै छ। हेर्नुहोस्, यो देशमा हामीले चुनेर पठाएको नेताहरूको भनौँ असल नेता, गतिलो नेता हामीले पठाएनौँ। अब एउटा चाहिँ हो, अनि युवामा चाहिँ यो युवा आज जुनसुकै युवा पनि यो देशमा बस्न रुचाउँदैन कि आज तपाईँ जानुहोस् कक्षा 5-6 देखि नै माथि जानुहोस्। हिजो हामी कक्षा 6-5-8मा माथि पढ्दै गर्दा हामीसँग कसैलाई सोध्दै गर्दा तपाईँ के हुने हो, शिक्षक हुने हो भन्थे। अनि त्यहाँ ती विद्यार्थी शिक्षकको सपना देखेको हुन्थे, इन्जिनियरको सपना देखेको हुन्थे, प्रधानमन्त्रीको सपना देखेको हुनुहुन्थ्यो र धेरै सपनाहरू, म व्यापारी बन्छु भन्ने सपना हुन्थ्यो। तर आज सोध्दै जाने हो भने म विदेश जाने हो भन्छ। किन त्यो बनायो भने यो देशमा यही हाम्रो नेतृत्वले, हाम्रो सही नेतृत्व नभएको कारणले यो देशप्रति नै वितृष्णा पैदा गरे। त्यो एउटा ठुलो समस्या यो देशको लागि छ। तर आज तपाईँले सोध्नुभयो यो अवस्थामा कसरी समाजसेवा, एउटा चाहिँ सेवामा जति आनन्द कहीँ पनि छैन, अरूलाई दिनुमा जति आनन्द कहीँ पनि छैन। र मैले जे सक्छु, मैले त अब सेवा भन्ने बित्तिकै आज मान्छेले हेर्ने हो भने फलसना मान्छेले यति लाख रुपियाँ दियो, यति करोड सहयोग गर्यो, यति सामग्री दियो, यति चाहिँ उ दियो। अब एउटा चाहिँ एउटा भनौँ भौतिक चिजलाई मात्र सेवा मानेको छ अहिलेको समयअनुसार। भौतिक चिज, भौतिक मात्र सेवा होइन, त्यो क्षणिक सेवा हो। तर एउटा चाहिँ आफ्नो जीवन, आफ्नो समय समाज र राष्ट्रको लागि, राष्ट्र र मैले समय दिँदा, मैले समाजमा हिँड्दा, मैले चाहिँ नेपाल आमालाई एउटा नेपाल आमाको स्वयंसेवक बन्ने प्रयास गर्दैछौँ, एउटा नेपाल आमाको स्वयंसेवक बन्ने प्रयास गर्दैछौँ। म बन्न सक्छु या बन्न सक्दिनँ, मेरो प्रयास हो र एउटा सच्चा स्वयंसेवक बन्ने मैले प्रयास गरेको छु। र स्वयंसेवक बन्न जति आनन्द केहीमा छैन, मैले स्वयंसेवक बन्नमा आनन्द लिएको छु। र त्यो आनन्द जहाँ पनि भगवान्ले विश्वमा पनि जसले पनि भन्नु के छ भने यो हाम्रो सेवा नै धर्म हो भन्ने कुरा सिकाउँछ र सेवाको माध्यमबाट नै अगाडि बढ्ने गएको छु। म यसमा खुसी छु, म दुःखी छैन र खुसी भएरै म एउटा मन खुसी भएर नै निरन्तर रूपमा चाहिँ प्रत्येक दिन म हिँडेको छु। र अरू युवाहरूलाई पनि म के भन्न चाहन्छु भने यही देशमा बस्नुहोस्, तपाईँ हामीले नै यो देश बनाउने हो, यो देश बनाउने भनेको युवाहरूले हो। तर टाइम लाग्ला, समय लाग्ला, तर एउटा चाहिँ राम्रो नेतृत्व चयन गरेर राम्रो ठाउँमा गएर देशमा नै जे छ, यो देशमा जे छ, जसरी मानौँ हामीले कृषिबाट पनि हामीले कुरा गर्न सक्छौँ, स्थानीय लोकल
फोर भोकल भने जस्तै स्थानीय चिज उत्पादनबाट नै हामीले यो देशमा केही गर्न सक्छौँ। सानो सानो चिजबाट एकैचोटि धेरै नै सोचेर सानो सानो चिजबाट यो देशमा प्रगति गरौँ होइन, र विदेश नजाउँ। युवाहरूलाई म यही भन्न चाहन्छु, पक्कै पनि देश बन्छ। हरेक देश बन्नमा युवाहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। आज जसरी आज देशमा अमेरिका, अस्ट्रेलिया, जापान भनेर यहाँको युवाहरूको लड्को गएको छ, त्यो देश बनाएका युवाहरूले नै बनाएका हौँ। र यही युवाहरूलाई म के आग्रह गर्न सक्छु, हामी सबै युवाहरू मिलेर एकचोटि यो देश बनाऊँ। र यो देश बनाउँदै गर्दाखेरि ती जसरी आज अमेरिका, जापान, अस्ट्रेलिया भनेर हामी दौडिरहेका छौँ, त्यहाँका युवाहरू भोलि अमेरिका, अस्ट्रेलियाका युवाहरूले के भन्नुहुन् कि हामी नेपाल जाँदैछौँ, हामी नेपाल जानुपर्छ, पाउनुपर्छ भन्ने बनाऊँ। यही मेरो आग्रह सबै युवाहरूलाई छ। कार्यक्रमको अन्तिम पनि आइसकेका छौँ। अब तपाईँ प्राज्ञिक विद्यार्थी परिषदमा लाएर तपाईँ जस्तो एउटा व्यक्तित्वले यो सामाजिक पारिवारिक बन्धनबाट मुक्त हुनु यो एउटा राम्रो हो त? एकदम सही कुरा गर्नुभयो। प्राज्ञिक विद्यार्थी परिषदमा के छ भने सामाजिक बन्धन, पारिवारिक बन्धन भन्नुभयो। एउटा चाहिँ सबैभन्दा समाजमा सबैलाई आफ्नो इच्छा हुन्छ हेर्नुहोस्, र सेवा त जुनसुकै माध्यमबाट पनि गर्न सकिन्छ। यो होइन कि म पारिवारिक जीवनमा छैन, म सामाजिक जीवन छैन। सामाजिक जीवनमा भएको मान्छेले पनि सेवा गर्न सक्छ, पारिवारिक जीवनमा भएको मान्छेले पनि सेवा गर्न सक्छ। केही व्यक्तिहरू प्राज्ञिक विद्यार्थी परिषदमा केही व्यक्तिहरू आफ्नो पुरा अध्ययन गरिसकेपछि यो नेपाल आमाको स्वयंसेवक बनेर नेपाल आमाको सेवा गर्नुपर्छ, त्यो पनि निस्वार्थ भावनाले, व्यक्तिगत स्वार्थभन्दा, पारिवारिक स्वार्थभन्दा र नातागत स्वार्थभन्दा, पार्टीगत स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्छ भनेर केही युवाहरू, जसमा पनि यहाँ चाहिँ कुनै जबरजस्ती छैन, तर केही युवाहरू, केही व्यक्तिहरू यसमा लागिराख्नु भएको छ। किन भनेपछि जहाँ त्याग छ त्यो त्याग, हरेक चिज त्याग र समर्पणले नै हुने हो। केही व्यक्तिले त्याग गर्नु नै पर्छ, केही व्यक्तिले समर्पण गर्नै पर्छ। र यो होइन कि विद्यार्थी परिषदमा लागेको विद्यार्थीहरूले सबैको होइन, विद्यार्थी परिषदमा लागेको विद्यार्थी परिषदमा लागेका युवाहरूले हरेक क्षेत्रबाट आफ्नो क्षेत्रबाट जे सक्न सकिन्छ, र प्रत्येक युवाले हरेक क्षेत्रमा जे जति सकिन्छ, कसैले समयको समर्पण गर्न सक्ला, कसैले चाहिँ धनको समर्पण गर्न सक्ला, कसैले शिक्षाको समर्पण गर्न सक्ला। कुनै न कुनै समर्पणबाट नै यो राष्ट्र बन्ने हो, समर्पण र त्यागबाट नै यो देश बन्ने हो। र त्यो त्याग र देश बनाउनको लागि केही युवाहरू विद्यार्थी परिषदमा हामी छौँ। आगामी दिनमा पनि ती युवाहरू बन्छन्। सबै होइन, केही व्यक्तिहरू चाहिँ यो समाज र राष्ट्रको लागि त्याग गर्नु नै पर्ने हुन्छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ? धन्यवाद छ सामुदायिक एफएम टिकापुरलाई एउटा मलाई 2 शब्द प्राज्ञिक विद्यार्थी परिषदको विचार राख्नु दिएकोमा। र प्राज्ञिक विद्यार्थी परिषद नेपाल स्वतन्त्र विद्यार्थी सङ्गठन हो, र यो चाहिँ देशभरि 77 वटा जिल्लामा हामीले काम गरिरहेका छौँ। शिक्षा क्षेत्रमा पुनः संरचना गर्नको लागि हामी काम गरिरहेका छौँ। र हामी सबै जोडिएर यो देशलाई नेपाल आमाको जय भन्ने एउटा र नेपाललाई विश्वगुरु बनाउनमा सबैको योगदान रहोस्। हामीले नेपाललाई विश्वगुरु बनाउन खोजेका हौँ, र हामी यो विश्वगुरु बनाउने अभियानमा सबै लागेर बन्ने हो। र सबै लागौँ, र सबै युवाहरू एकजुट हौँ, र युवाहरूको माध्यमबाट नै युवाहरू सशक्त युवा समृद्ध राष्ट्र, समृद्ध नेपाल भनेर हामी हिँडेका छौँ। र सशक्त युवाबाट नै यो देश बन्छ, र सशक्त युवाबाट नै यो नेपाल आमा खुसी हुनुहुन्छ। र नेपाल आमाको अनुहारमा खुसी ल्याउनको लागि सबै युवाहरूले यो राष्ट्र र समाजको लागि केही गर्नुपर्छ, केही त्याग समर्पण गर्नुपर्छ भन्ने सबैमा आह्वान गर्दै मेरा 2टा शब्द यहीँ राख्छौँ। धन्यवाद। हस्, नमस्कार। आजको कुराकानीसँगै कार्यक्रम युवा संसार यति नै। प्रविधिमा साथ दिनुहुने प्राविधिक मित्र रत्नपुन मगर्जीलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म रतनलाल चौधरी बिदा हुन्छु। नमस्कार।